यो नानगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 केराबारी स्थित यो मौरी खोला पुल हो। दर्शकबिन हामी तपाईँलाई देखाइरहेका छौँ, यो पुलमा यो आर्थिक वर्षमा मात्र झन्डै दर्जन पटक पहिरो खसेको छ। यो मौरी खोला पुल तपाईँ देख्न सक्नुहुन्छ, यो माथिबाट पहिरो निरन्तर खस्ने गरेको छ पानी आउने बित्तिकै, र यो ठाउँमा पहिरो जाने गरेको छ, जसले गर्दाखेरि चारौँ यात्रुले यो ठाउँमा शास्ति खेप्नु परेको छ। आज मात्रै बिहानदेखि गएको यो पहिरो अहिले झन्डै 12-1 बज्दासम्म पहिरो पन्छाउन सकिएको छैन। 3 डोजर प्रयोग गरिएको छ, यद्यपि 3 डोजर प्रयोग गरिए पनि यो सडक खण्डलाई अहिले सुचारू गर्न सकिएको छैन। दुईतर्फ सवारी साधनहरू अहिले लाम लागेका छन्। उता मुगलिन्द तर्फबाट आएका सवारी साधनहरू केही मुगलिन्दमा र केही यो सडक खण्डमा चाहिँ लाइन लगाएर राखिएको छ भने, यता नानगढ तर्फबाट आएका सवारी साधनहरू केही सवारी साधनलाई नानगढतर्फ रोकिएको छ र केही सवारी साधन यही केराबारीमा नै रोकिएको छ। प्रत्येक वर्ष यसरी नै नानगढ मुगलिन सडक खण्डमा पहिरो जाने गरेको छ। यद्यपि यसको दीर्घकालीन समस्या समाधानका लागि भनेर विभिन्न किसिमका उपायहरू अपनाइएको पनि हो, यद्यपि पहिरो जान रोकिएको छैन। यो ठाउँ जुन मौरी खोला हो, यो मौरी खोलाको जुन अहिले तपाईँ देखिरहनु भएको छ, यो देखिरहनु भएको ठाउँमा चाहिँ पुल छ, यो पुरानो पुल हो। तपाईँ देख्न सक्नुहुन्छ यो यता माथि जुन यो यहाँ बसिरहनु भएको छ यात्रुहरू, यो ठाउँमा नयाँ पुल थियो। यद्यपि नयाँ पुल यो सबै खोलाले बगाएर ल्याएको मेटेरियलले गर्दाखेरि यो नयाँ पुल चाहिँ पुरै पुरिएको छ, जसले गर्दाखेरि यो खोला जुन जाने ठाउँ सबै ब्लक भएको छ र त्यसकारण यो पानी बढ्न साथ खोला माथिबाट जाने गर्छ र यो माथिबाट बग्दै आएको मेटेरियलहरू चाहिँ यो ढुङ्गा माटोहरू चाहिँ यो पुलमा थुप्रिने गरेको छ र यहाँ पटक पटक अवरुद्ध हुने गरेको छ र त्यही श्रृङ्खला त्यही क्रम आज पनि जारी छ। आज पनि सयौँ यात्रुहरू यो नानगढ मुलिन सडक खण्डमा शास्ति खेपेर बस्न बाध्य भएका छन्।
दिवे कमरेड पुरै पानी माथि उतैबाट रहेछ पानी आएर बगेको नि बाबा दिवे कमरेड पुरै पानी माथि उतैबाट रहेछ पानी आएर बगेको नि बाबा